वेलकम ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर। आज हामीहरु कुरा गर्छौ देशको केही उत्कृष्ट सर्ट मुभीहरुको बारेमा। हो, त्यही सर्ट मुभी जस्तै हामीहरु सबैलाई चुतिया बनाइदिन्छ, बेडमा सुताए जस्तो गर्छ, कपडा खोले जस्तो गर्छ, तर साला मेन चीज कहिले देखाउँदैन। त्यो भिडियो हेरेर माकुसम पाइन्ट भित्र भएको भाइले पनि सोच्छ होला के, यार भेन्चो सारे मिलके हमको पागल बना रहे मदरचोद के बच्चे। आज हामीहरू त्यस्तै त्यस्तै खालको भिडियोहरूलाई हेर्नेछौँ जसका पात्रहरू नेक्स्ट लेभलका छन् र उनीहरू बिचको रिलेसन आउट अफ दि वर्ल्ड छ केटाकेटी हो। त्यसैले यार आऊ, थालामा रोटी टेरियामा मोटी भन्ने मूल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिउ। यसो तिहारको सपिङ गर्न बजारतिर जाउँ भनेको, घरमा ढोका लगाइरहेछ, खाना साना पकाउनु, सपिङ गर्न बजारतिर। सर्वप्रथम त यो पुरुषको अनुहार हेरेर तिमीहरू आफैले भन्नु, यसको अनुहार के सपिङ गर्ने खालको जस्तो छ। लास्ट टाइम जब यसको साथीले यसलाई 50 रुपियाँको नोट देखाएको थियो नि, तब त्यो 50 रुपियाँको नोट हातमा लिएर यो भनिरहेको थियो, अभि अन्त 50 रुपियाँको नोट हिमाल पनि हुँदो रहेछ है। यो मान्छेले अहिलेसम्म सपिङ गरेको भनेको सिर्फ एक जोडी मोजा मात्रै हो। अब यो त कुरा भयो हाम्रो सरहरूको सपिङको बारेमा केटाकेटी हो। अब जाउँ हाम्रो सर र म्याडमको फ्यामिली प्लानिङ के कस्तो छ, एकचोटि त्यसमा पनि नजर लगाइदिऊ। म त बाजे बस्न सक्दिनँ, मलाई त जस्तै भए पनि सन्तान चाहियो। अब के गर्छस् त, मबाट हुँदैन भन्ने थाहा पाइहाले त भाडा खोज्नु त श्रीमान। धेरै नजिस्किनु नि, फेला पर्नु होला नि। जे गर्दैछ तेरो मन खुसी गर, म चाहिँ लागे के रे भाडा खोज्नु त श्रीमान। कतै देखे त्यो तिमीले यस्तो महान श्रीमान साला जसले आफ्नो श्रीमतीलाई सिधै भनिदियो भाडा खोज्नु त श्रीमान। अबे सुनल सेठी, मान्छेको कुरा भइरहेको छ यहाँ, त्रिभुवन एयरपोर्टमा साला राखेको ट्याक्सी होइन भाडा तिरेर आउनलाई। मैले भने नि तिमीहरूलाई, यो मान्छेको दिमाग नि यसको कपाल जस्तै छ, खाली ठाउँ भएर भुसुडीको बुढी हो कि साला मन्दिरको घन्टा हो साला, जस्तै नि बजाउन पाउँछ। हा, यो कुराले साइड लगाइदियो केटाकेटी हो। हेरौँ त एकचोटि हाम्रो म्याडमले आफ्नो बुढाको आज्ञाको पालना गर्नुभयो कि नै। अनि किन दाएको छ हौ मलाई, हात्तीले बनाऊ त्यस्तो, तेरो बुढो छैन ए दाई हुनु न, मार्केटतिर जानुभएको छ, त्यही भएर त फोन गरेर बोलाएको त। अनि किन बोलाएको थियो मलाई, बुढो नभएको मको बाह्र पालाइ त्यस्तो। तँलाई एउटा सानो कुरा भन्नु थियो, त मान्छे कि मान्दैन, यहाँ आइज न तँलाई म भन्छु कानमा। के लु भन, त्यस्तो कुरा त कसरी गर्नु हौ, यस्तो ताल देखेर म लगायत मेरो कोठा भएको चारवटा भित्ताले चिच्चा चिच्चा सिर्फ एउटै कुरा भनिरहेको छ। अब अरूभन्दा पनि यो एकचोटि हाम्रो गरिबीको जोनी सिन्चलाई हेरौँ तिमीहरूले, एकदम फसाइ त हो भने अब के भन्नु, ठिकै छ नि त, अब साह्रै ढिपी गरिस् ठिक छ नि त, तर बुढा आउ नि याद गर्नु, फेरि अब यता त हुँदैन, घरमा बुढा आउनु सक्छ, यता पारतिर जाउँ बुझेस्, है के वास्ता पऱ्यो हेरिदिने। अरे रे ठक्वाला हेर केटा हो, तला केटी भन्दा बढी उत्तेजित त यही रहेछ जाठो, मा कसम भोसडेमा कति धेरै आवाज हो त नि साला, अर्काको बुढी बिगार्न हिँडिरहेको छ यार। तिमीलाई थाहा छ भैँसीसँग यौन शोषण गरेको साटो 5 चोटि जेल हालिसके मामाहरूले यिनीहरूलाई। त्यति मात्रै होइन, हाम्रो देशको प्रधानमन्त्रीको घर गएर गफ हान्न सिकाएर आउँछ यसले, सधैँ बिहान उठ्ने बित्तिकै आफ्नो गाउँ पछाडिको डाँडामा बसेर हस्तमैथुन गर्छ यो मान्छेले, अझ भएन भनेर यसो कोही आउँछ कि भनेर ट्याक्सको स्कुप लाएर नि हेरिरहेको थियो भोसडीवाले। मलाई पुग्यो केटाहरू, थाहा छ भिडियो छोटो छ, म अलिकति राम्रोसँग रिकभर भएको छैन, मेरो यो भनौँ न आवाजै निस्केको थिएन, म 5 दिनसम्म नबोलिकन बसेको, धन्न पब्जी थियो खेले टाइम पास गरेँ, तर मेरो अझै पनि राम्रोसँग मलाई सन्चो भएको छैन, म अलिकति भनौँ न रेस्टै गर्नुपर्ने छ, बट म यो भिडियो चाहिँ अलिकति छोटै गराउँदैछु, प्लिज डन्ट माइन्ड, आउँछ भिडियो छिट्टै आउँछ, पहिला मलाई राम्रोसँग रिकभर हुन देऊ, मेरो नेकमा एकदम प्रब्लम हुन्थ्यो पहिलेदेखि, अब तिमीहरू पनि धैर्य धारण गरेर बसो, तिमीहरूलाई यत्रो दिन भिडियो हेर्न पाएर कस्तो भएको थियो होइन, मलाई हेरौँ त यत्रो दिन बोल्न नपाउँदा मलाई कस्तो भएको थियो होला, त्यसैले धैर्य धारण गरेर बस्नु होला। र प्लिज म तपाईँहरूसँग एउटा कुरा भन्न चाहन्छु, यो सिर्फ एउटा मजाक हो, यसलाई कसै पनि सिरियसली नलिनु होला, प्लिज कसैलाई गरेर हेट नगर यार, इन्टरटेनमेन्ट हो यार, खुसी पाऊ, बाँचौ तिमीहरू, मलाई पनि बाँच्न देऊ। अब ज जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हालिदिनु होला, आज हामीहरू लाइक एम राख्दैछौँ 20,000 लाइक, यदि 20,000 लाइक आयो भने म भिडियो हालिदिइहाल्छु, रेडी छ भिडियो, मैले नहालेको मात्रै हो, म हालिदिइहाल्छु फानेकै फेरि। र जसले पनि मलाई सोसल साइटतिर फलो गरेको छैन, लिङ्क इन डिस्क्रिप्सन गएर गर्न सक्नुहुन्छ तपाईँहरूले। र अब आजको लागि चाहिँ यति नै, छिटै म राम्रो आएर खुल भिडियोको साथमा फेरि आउनेछु, त्यति छेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, बाई, जय नेपाल।
प्यानै राखौंला ओ यो कुराको प्यानै राखौंला।